आदरणीय दर्शकबिन पछिल्लो समय अहिले भर्खरै रामकुमारी झाँक्री आफ्नो घरबाट पक्राउ परेको खबर सुनिएका छौँ। यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। जुन हिसाबमा रामकुमारी झाँक्रीले प्रधानमन्त्री र राष्ट्रपतिको विषयमा कटाक्ष गर्नुभएको थियो नि, आज पक्राउ गर्नुभयो। हजुर, यसलाई कसरी लिनुभयो? मलाई आश्चर्य लागेको छ। सांसद एवं पूर्व विद्यार्थी नेता तातो खुनकी जोशीले हाम्री सांसद रामकुमारी झाँक्रीज्यूलाई जुन प्रकरणमा गिरफ्तार गरेको छ, त्योभन्दा चर्को बोल्ने पुण्य गौतमलाई किन सही सलामत छोडिएको छ? मेरो प्रश्न राज्यलाई पहिलो यही हो। डाकुसँग सरकार डराएको हो कि हो? पुण्य गौतम डाकु भने नि? म लडाकु हो। तपाईँहरूले मेरो नामको अगाडि डाकु बनाउनु, ल झिकेर डाकु बनाउनुहुन्छ भने म तपाईँहरूलाई मा डाकु भन्दै होला। तपाईँले त सरको त्योभन्दा पनि कडा कडा रूपमा अभिव्यक्ति दिनुभएको थियो प्रधानमन्त्री र राष्ट्रपतिको विषयमा, तर तपाईँलाई चाहिँ सरकारले देख्न नसकेको हो। होइन, यस्तो हो, ओहदा र पदलाई हेर्ने दृष्टिदोष राज्यसँग छ हो। सोसियल मिडियामा म सबैभन्दा बढी छाएको मान्छे होला, नम्बर 1 भ्युज मेकरको स्ट्याटस बनाइ होला। अब राज्यलाई पनि यस्तो लाग्दो हो कि पुण्य गौतमलाई फेरि पनि कति महाचर्चित बनाइदिने, कति सुपरस्टार बनाउने भन्ने उसको ध्येय होला। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू आफ्नो गरिमा र मर्यादामा बस्नुहोस्। अभिव्यक्ति स्वतन्त्रता विरुद्ध डेमोक्रेसीको तरबार खडा गर्ने, जसले लोकतन्त्रको निम्ति रगत बगाएको छ, पसिना बगाएको छ, आँसु बगाएको छ, युवा पुस्ताका ढुकढुकीहरूलाई करापझ्याप बनाउने भुल नगर्नुहोला। पतनको अन्तिम पटकथा लेख्ने गरी आफ्ना गतिविधि र क्रियाकलाप पुलिस राज मार्फत पुलिस स्टेट कायम गरेर यो ढङ्गको गतिविधि नगर्नुहोला। हामी कडा चेतावनी दिन्छौँ। म रामकुमारी झाँक्रीजीको गिरफ्तारीको घोर निन्दा भर्सना गर्न चाहन्छु, एक्सट्रिमली कन्डेम गर्दै उहाँको शीघ्र रिहाईको कामना गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यदि रामकुमारी झाँक्रीजीलाई गिरफ्तारी मुक्त गरिएन, रिहा गरिएन भने हामी यस्तो सशक्त सडक आन्दोलन गर्नेछौँ, यसरी आन्दोलन गर्नेछौँ कि यो सिंहदरबार र बालुवाटारलाई त आँधी तुफान हुरीले एकैचोटि उडाइदिनेछ। पुण्य सर, उपस्थितिको लागि लेटर पनि लेखेको थियो रामकुमारी झाँक्रीलाई अदालतबाट। उहाँले त अपहेलना गर्नुभयो नि त, सरकारकै अदालतकै। उहाँले मनमानी गर्न मिल्छ त? एउटा कुरा म तपाईँलाई भन्छु, नाजायज तरिकाले पक्राउ पुर्जी जारी गर्ने अनि त्यसपछि व्यक्तिको मानवाधिकार र प्रेस स्वतन्त्रताको हनन गर्ने, अभिव्यक्ति स्वतन्त्रतामा भोटे तालचा ठोक्ने, केही बोल्नै नपाउने, केही भन्नै नपाउने, के आरती उतारिरहनु पर्ने? राष्ट्रपति महोदयलाई गएर तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भनेर सधैँ अगरबत्ती जलाउनु पर्ने, सधैँ धुपधुवार गर्नुपर्ने, सधैँ घण्टा बजाउनु पर्ने, सधैँ शङ्खनाद गर्नुपर्ने, सधैँ उहाँको आरती उतार्नु पर्ने। सधैँभरि हामीले के बालुवाटार वरिपरि गएर हनुमान चालिसा जप्ने, जमला हात जोड्ने, घोडा टेक्ने, अनि त्यसपछि केपी बा भन्दै अभिनन्दन गर्नुपर्ने, अनि माताजी भन्दै उता शीतल निवासमा गएर हामीले एकदम तीर्थ यात्रा गर्नुपर्ने? यो हुनै सक्दैन। किनभने लोकतन्त्रमा संस्थालाई गौरवान्वित गरिन्छ, तर संस्थाको इज्जत मर्यादामा नबस्ने, डेमोक्रेसीको बरखिलाफ एक ढङ्गले भन्ने हो भने एउटा गुटको कार्यकर्ताको रूपमा अभिव्यक्त हुनुभएको राष्ट्रपति महोदयले विद्यादेवी भण्डारीज्यू, म त उहाँलाई विद्यादेवी भण्डारी होइन विद्या पाण्डे भन्न चाहन्छु, किनभने जननेता कमरेड मदन भण्डारीसँगको विवाहपछि उहाँले जननेता कमरेड मदन भण्डारीको इज्जत प्रतिष्ठालाई ठेक्न नसक्नु भएको हुनाले जननेता कमरेड मदन भण्डारीको थर झुन्डाउने उहाँलाई त्यो छुट छैन। त्यसैले म भन्न चाहन्छु, विद्या भण्डारीज्यू, आज तपाईँ बालुवाटार के अरे शीतल निवासमा जसरी ढलिबली गरिरहनु भएको छ, त्यसको पछाडि धेरै रामकुमारी झाँक्री, धेरै पुण्य गौतम, धेरै मानिसहरूको रगत पसिना आँसुको योगदान छ। युवा पुस्तालाई यसरी ह्यारेसमेन्ट गर्न पाइँदैन। हिजो सायद उहाँले यहाँ दन्दन आएर भाषण पनि गर्नुभयो, त्यसको पनि प्रभाव परेको होला। त्यसैले म भन्छु, रामकुमारी झाँक्री होइन पुण्य गौतमलाई हिम्मत छ भने आएर गिरफ्तार गर्नु। पुण्यजी, तपाईँले देखिहाल्नुभयो हिजोको अभिव्यक्ति, उहाँले सिधै भन्नुभयो कि बालकोट जानुहोस्। हजुर, राष्ट्रपतिलाई यसरीकन सिधै यसरी आरोप लाउन मिल्छ? यसरी अभिव्यक्ति दिन मिल्छ? के बालकोट नर्क हो? बालकोट के एक हिसाबले भन्नुपर्दा मरुभूमि हो? बालकोट जानुस् भन्न पाइँदैन? बालकोटमा कुनै एकजना व्यक्तिको मात्रै घर छ, त्यो घर भनेको केपी ओलीज्यूकै हो भनेर कि त ठेगान गर्नु पर्यो?
बालकोट जानुस् भनेको त प्रतीकात्मक कुरो हो। तपाईँले मैले लोकन्थली जानुस् भन्ने बित्तिकै त्यहाँ लोकेन्द्र बहादुर चन्दजीको घर जानुस् भनेर ठेगाना दिएको हो र? लोकन्थलीमा त लाखौँ मान्छे, हजारौँ मान्छेको बसोबास छ। त्यस कारणले गर्दाखेरि बालकोट जानुस् भन्ने कुरालाई गलत ढङ्गले बुझेर अनि अजासु अति जान्ने सुन्ने पल्टिएर राज्यले जसरी व्यवहार गरेको छ, हामी सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हर किसिमको यो जुन ढङ्गको एउटा वैचारिक हिसाबले मिखाइल गोर्बाचोभवादी मान्यता र प्रवृत्तिगत हिसाबले एडोल्फ हिटलरवादी मान्यतामा जसरी राज्य गएको छ, म भन्न चाहन्छु सिद्धिने बेलामा कमिलाको प्वाख पलाउँछ कि क्या हो? विनाशकाले विपरीत बुद्धि भने जस्तो यो के गरिरहनु भएको छ तपाईँ? जनताको प्रतिनिधिमूलक संस्था संसदलाई छुरी हान्ने अनि त्यसपछि अभिव्यक्ति स्वतन्त्रता माथि धारे हात लगाउने मात्रै होइन, भोटे ताल्चा ठोक्ने, ओठमा सुपर ग्लू लगाउने अनि त्यसपछि कसैलाई बोल्नै नदिने, जो लोकतन्त्रको मसिया हुन् उनलाई बोल्नै नदिने, अनि यी दुई कौडीका राजावादीहरू, यी खल्ली बल्लीहरूलाई जे पनि भन्ने अधिकार दिने, यिनीहरूले राष्ट्रपति महोदयलाई कति गाली गरेका छन्। व्यक्तिगत रूपमा विद्यादेवी पाण्डेज्यूप्रति मेरो कुनै त्यस्तो आग्रह छैन, तर उहाँ राष्ट्रपति हुन लायक व्यक्तित्व हो कि होइन? राष्ट्रपति पद डिजर्भ गर्नुहुन्छ कि हुँदैन? विगतमा रामवरण यादवसँग पनि त्यसलाई डिजर्भ गर्ने क्यापासिटी त अलिकति थिएन, तैपनि उहाँले कम्पेरेटिभली बचेर काम गर्नुभयो। तर विद्यादेवी भण्डारीज्यू, तपाईँको शैक्षिक योग्यताको हिसाबले तपाईँ बढी प्राविको टिचर हुनुहुन्थ्यो होला, अथवा तपाईँ जन्य कमरेड मदन भण्डारी बाँचिरहनु भएको भए एउटा गृहिणी, शुद्ध गृहिणीको रूपमा, गृहलक्ष्मीको रूपमा मदन भण्डारीको घरको स्वाभिमान चेली भएर रहनुहुन्थ्यो होला। आज लट्री परेर, डबल लट्री परेर तपाईँ यता शीतल निवासको अधिपति हुनुहुन्छ, महारानी जस्तो हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, राष्ट्रपति पदको गरिमा नधान्ने संसद विघटनको सिफारिस गयो कि हेर्दै नहेरी, पढ्दै नपढी सिग्नेचर धस्काइदिने अनि प्रधानमन्त्रीज्यूको एउटा लाचार छाया जस्तो, रबर स्टाम्प राष्ट्रपति जस्तो, अथवा यसो पनि भन्न सक्नुहुन्छ कि राष्ट्रपतिज्यूको सेवकको रूपमा, के अरे प्रधानमन्त्रीज्यूको सेवकको रूपमा जब उहाँ देखा पर्नुभयो, उहाँ एउटा गुटको निम्ति काम गर्ने, मैले त के बुझेको छु भने अमुक अमुक नेतालाई फोन गर्ने, फलाना तिलाना ढिस्काना गुटमा जा, यसो गर उसो गर भनेर उहाँले आदेश फर्माउनुहुन्छ, गुटको बैठक शीतल निवासमा राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, संसद बिउत्यो भने पहिलो महाभियोगको प्रस्ताव राष्ट्रपति विरुद्ध राख्नुपर्छ। जनताको त माग के छ भने अब रामकुमारी झाँक्री मात्रै नभएर प्रचण्ड, माधव कुमार सबलाई जेल हाल्नुपर्छ, भित्र हाल्नुपर्छ भन्ने छ। को जनता? कस्तो जनता? सिङ्जुरो भएको जनता? जसलाई पनि तपाईँले एउटा सानो झुन्डको आवाजलाई पनि, मण्डलीहरूको आवाजलाई पनि जनताको आवाज बनिदिने, हुँदा हुँदा भोलि जो पनि स्वतन्त्रता सेनानीलाई कराब्जा पार्नुपर्छ भन्ने मान्यता पनि आउला। त्यस कारणले गर्दाखेरि आई एम द स्टेट भन्ने जो लुईको खुइ छ नि, लुई 14को, त्यो अब मटिया मेट हुन्छ, समाप्त हुन्छ। अभिव्यक्ति स्वतन्त्रताको बरखिलाफ कोही जान सक्दैन, डेमोक्रेसी फन्डामेन्टल राइट्स विरुद्ध कोही पनि जान सक्दैन, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम विरुद्ध धावा बोलेर यो राज्यले के गरिरहेको छ? जनताको शिरमा गिर खेलेर पुगेन, रगत आँसु पसिना शोषण गर्न नपुगेको हो। यो राज्य किन क्रूर हुँदैछ, किन निर्मम हुँदैछ? व्यवस्था विरोधी मण्डलीहरूलाई ढलिमली गर्ने अवसर दिने, तर लोकतन्त्रको निम्ति, देशको निम्ति, जनताको निम्ति लड्ने, रगत बगाउने, हामी माथि चाहिँ वक्र दृष्टि राख्ने, मेरै सवालमा म तपाईँलाई भन्न चाहन्छु, सरिता गिरी जस्तो देशद्रोहीलाई सांसद पद खारेज गर्नुपर्छ भनेर हामी पटक पटक लड्यौँ। अनि त्यसपछि अर्को कुरा पनि तपाईँलाई थाहा छ, अस्ति भर्खर प्रधानमन्त्रीको सल्लाहकार भन्ने एकजना मानवले के भन्नुभयो भने गजबको हुनुहुँदो रहेछ। अब हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको कारण मिलेनियम च्यालेन्ज कर्पोरेसन पास हुन सकेन, एमसिसी पास हुन सकेन, त्यस कारणले गर्दाखेरि संसद विघटन गरेको भनेर एउटा राष्ट्रघाती झुसीको डकार पनि डकारेको तपाईँले देख्नु। तपाईँले यसो भनिरहँदाखेरि अस्ति एमसिसी विरुद्ध मुद्दा लाग्दाखेरि त प्रचण्ड लुसुक्क भागेर हिँड्नुभयो त। मुद्दा होइन, आन्दोलनको एजेन्डा अथवा नारा तय गर्दाखेरि एउटा म्युचुअल समझदारी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएन, पछि त्यसको प्रतिउत्तर दिनुभएको छ अध्यक्ष कमरेडले स्पष्ट। सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, राजनीतिक इस्युमा मजासँग बोल्नु भएको छ र राष्ट्रिय इस्युमा त बोलेकै छैन। राजनीतिक इस्यु र आफ्नो मन्त्री बाँदर बन्ने भिरबाट गिठा भ्याकुर नसिब नभएको मानिस अहिले आएर रातारात करोडपति भयो, मण्डलीको पैसामा ढलिबली गरिरहेको छ, कथित अभियन्ता बनेको छ, त्यसले के भन्छ भन्ने कुरालाई ख्याल नराख्नुहोस्। म अर्को कुरा पनि भन्न चाहन्छु, हाम्रा अध्यक्ष द्वयले स्पष्ट रूपमा कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड श्रद्धेय अध्यक्ष द्वयले
भागरथी भट्टको हत्यारालाई आकाश पाताल धुई पाताल जताततैबाट खोजेर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर वक्तव्यबाजी गरिसक्नुभयो। त्यसको लागि हामी सडकमा आएका छौँ। हामी आउनु भनेको पनि पार्टी आउनु हो। हामी भन्छौँ छिटो भन्दा छिटो यो देशको होनहार चेली जसको हत्या बलात्कारपछि निर्दयतापूर्वक गरिएको छ उनको हत्यारालाई पक्राउ गर्नु त कता कता लोकतन्त्रको पक्षमा आवाज बुलन्द गर्ने लड्ने रामकुमारी झाँक्रीजीको गिरफ्तारी गर्ने यो भन्दा ठुलो लज्जा केही हुन्छ? अपराधीहरूलाई पक्राउ गर्नु पर्यो। अर्को कुरा म भन्न चाहन्छु, एमसीसी विरुद्ध नेकपामा अध्यक्ष द्वय एमसीसीका घातक बुदाहरू खारेज गर्नुपर्छ भनेर स्पष्ट उभिएको कुरा त उहाँको सल्लाहकार भत्तावाल सल्लाहकारले भनिसकेपछि नरह्यो बास नबज्यो बासु। रामकुमारी झाँक्री त पक्राउ परिसक्नुभयो, अब छुट्ने सम्भावना कतिको छ? के जेलमा उहाँ कुहिनुहुन्छ त? पक्राउ पर्ने मान्छे छुट्दैन कि हिरासतमै दम्पत बनाउने योजना छ राज्यको? त्यसो हो भने पनि भन्नु पर्यो। हामी भन्न चाहन्छौँ रामकुमारी झाँक्रीजी पूर्व विद्यार्थी नेता र अहिले सांसद पनि हुनुहुन्छ, युवामा काफी हदसम्म लोकप्रिय पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई जुन ढङ्गले गिरफ्तारी गरियो त्यो भनेको 21औं शताब्दीमा प्रेस स्वतन्त्रता, मानवाधिकार, वाक स्वतन्त्रता, प्रजातन्त्र, डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, ह्युमन राइट सबैलाई भाइलेन्स गरेर त्यसलाई समाप्त पार्ने, प्रजातान्त्रिक इन्स्टिट्युसनहरू कमजोर बनाउने, तर्साउने अनि छोरी कुटेर बुहारी तर्साउने दाउपेच हो। कसैले यो नसोचे हुन्छ रामकुमारी झाँक्रीजीहरूलाई गिरफ्तारी गर्दैमा, कमरेड रामकुमारीलाई गिरफ्तारी गर्दैमा पुण्य गौतमहरू ओठमा भोटे तालचा ठोकेर बस्दैनन्। बडो आन्दोलनको दावानल छरिन्छ। अब देशव्यापी रूपमा आन्दोलन उठ्छ। हामी भन्न चाहन्छौँ छिटो भन्दा छिटो, म आइजी साहबलाई पनि यहाँबाट भन्न चाहन्छु, सरकारको प्रधानमन्त्री र यो चिडियाखानमा लान्छु भनेर के वित्त नगरिरहेको गृहमन्त्रीलाई पनि स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईहरू रामकुमारी झाँक्रीलाई बाइज्जत रिहा गर्नुहुन्छ कि हुन्न? खबरदार मुद्दा चलाउने कोसिस नगर्नु, नत्र भने आत्मघाती दस्ता बनेर पनि हामी अभिव्यक्त हुन सक्छौँ। त्यसो भएको हुँदाखेरि रामकुमारी झाँक्रीलाई हामी नेपाल कम्युनिस्ट पार्टी मूलधारको तर्फबाट भन्न चाहन्छौँ, नेकपाको यो मूलधार जो श्रद्धेय अध्यक्ष द्वयले नेतृत्व गर्नुभएको छ यसको तर्फबाट म स्पष्ट रूपमा चेतावनी र अपिल आह्वान गर्न चाहन्छु। अब केही घण्टाभित्र रामकुमारी झाँक्रीलाई गिरफ्तार मुक्त गर्ने कि नगर्ने, थुना मुक्त गर्ने कि नगर्ने, रिहाई गर्ने कि नगर्ने हामीलाई जवाब चाहियो। यदि तपाईँहरू जवाब दिनुहुन्न भने कहाँ हुनुहुन्छ? हामी त्यो हिरासत फोरेर भने पनि उहाँलाई हामी हिरासत मुक्त गर्छौँ। त्यति तागत नेपाली जनताको छ। कहाँ गएर तपाईँहरू लुक्नुहुन्छ? कुन कुरामा जानुहुन्छ? राष्ट्रपति महोदय ठोक्नुहोस्, पुण्य गौतम विरुद्ध पनि केस ठोक्नुहोस्। कन्टेम्प अफ कोर्टको आरोपमा चोलेन्द्र शमशेर जवाहरले पनि मलाई करापजाप बनाउन खोजे हुन्छ। प्रधान न्यायाधीशज्यू, म सम्माननीय प्रधान न्यायाधीशज्यू भन्न रुचाउँछु, तर त्यो पदलाई सम्माननीय बनाइदिनुहोस्। राष्ट्रपति महोदयलाई सम्माननीय भनेकै हो, के अरे महामहिम भनेकै हो, अनि त्यसपछि प्रधानमन्त्रीलाई सम्माननीय भनेको। खै त महामहिम र सम्माननीय पदलाई उहाँले सम्मानित गरेको गर्नु भएन नि त? एउटा प्रश्न सोध्न चाहे, तपाईँ रामकुमारी झाँक्री पक्राउ परेकोमा चिन्ता हो कि आफू पक्राउ नपरेकोमा चिन्ता हो? मलाई पक्राउ तपाईँहरूले गरोस् भनेर यदि कामना गर्नुहुन्छ भने पनि म बिना अर्थ बिना कारण पक्राउ हुन चाहन्न, तर राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा यदि पुण्य गौतम बोलिरहँदाखेरि उसलाई गिरफ्तार गर्छ भने 23औं चोटि त गरिसक्नुभयो, 24औं चोटिको लागि यो हात खडा छ। आउनुहोस्, गिरफ्तार गर्नुहोस्। के को लागि? जब पुण्य गौतमहरू स्वतन्त्रताको निम्ति गर्जिन्छन्, जब लोकतन्त्र स्थापित गर्नुपर्छ, गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउनुपर्छ भनिरहेको छु, जब गरिबले खाना पाउनुपर्छ, समृद्धिका पाडे हाकेर हुँदैन, राष्ट्रियता बलियो बनाउनुपर्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमामा त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राखिरहँदा यदि सत्ताधारीलाई टाउको दुख्छ अनि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा नाचिरहेकाहरू जो नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता विरुद्ध, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध जाइ लागेका त्यस्ता खालका अरिङ्गलहरू र पुण्य गौतमहरूको अभिव्यक्ति मन पर्दैन भने हामीलाई गिरफ्तार गरे हुन्छ। हिम्मत छ भने हामी हाजिर छौँ। कहाँ जानुपर्छ, के गर्नुपर्छ? तर मलाई आशा भरोसा विश्वास छ रामकुमारी झाँक्रीजीलाई छिटोभन्दा छिटो बिना मुद्दा रिहा गरियोस्। यदि उहाँलाई रिहा गरिँदैन भने पुण्य गौतम मात्रै होइन, हामी जस्ता लाखौं लाख मान्छेले स्वैच्छिक गिरफ्तारी दिनेछौँ। टुडी खेलमा बसेर हामी भन्नेछौँ हामीलाई गिरफ्तार गर। नेपालका कुनै जेलहरू हटाउने छैनन्, त्यतिखेर कुनै जेलमा कैदी बन्दीहरू हटाउने छैनन्। त्यतिखेर तपाईँहरू कहाँ जानुहुन्छ? मङ्गल ग्रह, चन्द्रमा?
त्यस कारणले गर्दाखेरि मुन्द्रेको कमेडी क्लबमा निम्ता आएन भनेर चिन्तित भइरहेका प्रधानमन्त्री कपिल शर्माले सो स्थगित गरेको छ नेपालमा। सो प्रधानमन्त्रीज्यू स्वयं कपिल शर्माको भन्दा चर्को कमेडियन भइसकेपछि उसलाई पनि आपत विपद पर्यो भन्ने कुरा सुनेको छ। थ्याङ्क यू सो मच पुण्य सर। धन्यवाद। र अर्को कुरा के भने पुण्य गौतमहरू गिरफ्तार भएको दृश्य खिच्न आतुर भएर क्यामेराको लेन्स तन्काइरहनु भएका साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि हामीलाई छोएर मात्रै राज्यले हेर्छ भने, यदि हाम्रो हातमा हतकडी लाग्छ भने लाखौं लाख रामकुमारी र पुण्य गौतमहरू जेलमा सड्न तयार हुनेछन्। त्यो के को निम्ति? स्वतन्त्रताको निम्ति, अनि त्यसपछि लोकतन्त्रको निम्ति, गरिबहरूको निम्ति, जनताको निम्ति। धन्यवाद।